हाम्रो दाइलाई टिकटकले के साउन्ड दिने रहेछ एउटा सुनौँ न यार ल यसमा सुनौँ भाइ के पैसाको कहिले पनि घमण्ड गर्दिन होइन होला के हो हाम्रो दीपक भाइलाई स्याड ल मान्छे कस्तो हुन्छ थाहा छ खरिन काम गर्छ मलाई हेर अब हेर्न चाहन्नौ भने भिडियो स्किप गर फोटो के एउटा फोटो मात्रै धन्न म बिग्रिया छैन र बाँचे हेर्दैमा अलिकति रोएर बाँचिन्छ हाँसेर बाँच्नु पर्छ अरे के ल साथीहरू मेरो चाहिँ कस्तो आउने रहेछ है एउटा म सेल्फी हान्छु मेरो भिडियोमा लाइक गर्दै हुन्न मेरो भिडियोमा लाइक गर्ने हुन्न र जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।